आज जहाँ गए त्यसले अनुहार देखाएको देखाएको गइरह्यो यही हो गइरह्यो जल गइरह्यो हाम्रो घरतिर यो भन्दा ठुलो हुन्छ या जल गइरह्यो जल गइरह्यो चाहिँ उता यस्तो कति वर्ष भयो होला है बुढो यो त बुढो भइसक्यो हाम्रो त आमै त्यो खुट्टा आयो नि नेपालमा मात्र पाइने यही राम्रो हुन्छ मलाई त के सोख्यो हौ यिनीहरू भएको जानु म त मन पर्दैन.